ललित निवास जग्गा प्रकरणमा टिप्पणी लेख्नेलाई मात्रै पक्राउ गरेको भन्दै कर्मचारीहरूको विरोध। काङ्ग्रेस बैठकमा गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई प्रश्न, तपाईहरूलाई कानून र अनुशासन लाग्छ कि लाग्दैन? 60 वर्षभन्दा बढी सक्रिय राजनीति गरेका देउबाले डेमोक्रेसी नबुझेको गुरुराज घिमिरेको भनाई, अपराधलाई राजनीतिको पछ्यौरीले नछुपाउँ भन्ने धनराज गुरुङको दोग्ला चरित्र उधाङ्गो पार्ने दफा 64। काठमाडौँमा फेला पर्यो बम, सुनचाँदी पसल अगाडि शङ्कास्पद वस्तु बम राख्ने व्यक्ति परे पक्राउ। भोजपुरका डिएसपी अपराधी जोगाउन लागेको भन्दै सडकमा उत्रिए विद्यार्थी। ललित निवास जग्गा प्रकरणमा सरकारी पक्षको दाबी अनुसन्धानका लागि पक्राउ गरिएको हो, गैर कानुनी भन्न मिल्दैन। पार्टी बहुपदीय भए पनि प्रचण्डकै निर्णय चल्ने, नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माको भनाई। बालिनप्रति करिश्मा मानन्दरको कटाक्ष, 50,000 जरिमाना तिराएर 5,00,000 विज्ञापन गरिदिनुभयो। र बन्सरी डाँडामा स्थानीयहरूको अवरोध कायमै, फोहोर व्यवस्थापनमा समस्या, सिनामङ्गलमा भेटिएको शङ्कास्पद वस्तु सेनाद्वारा निष्क्रिय। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग जे पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर, र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मामाथि प्रश्न उठेको छ। सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बलायरले कार्य समितिमा रहेका व्यक्तिहरूलाई अनुशासन लागू हुन्छ कि हुँदैन भनेर प्रश्न गरेका छन्। उनले महामन्त्री द्वयलाई लक्षित गर्दै भने, एउटा केन्द्रीय सदस्य पदाधिकारी र एउटा जिम्मेवारमा रहेको मानिसले अर्को जिम्मेवारीमा रहेका मानिसहरूको विषयमा अभिव्यक्ति गरेका धारणाहरू व्यक्त गर्दै गर्दा के राम्रो गरेको छ? त्यसले यहाँ लगाममा धेरै छैन तथा नाम छ, जे पायो त्यही गरिरहेको छ, उनले बताएका छन्। पछिल्लो समय पार्टी सभापति शेरबहादुर देउबाबाट पार्टी नचल्ने निष्कर्षसहित महामन्त्री द्वयले नेतृत्व परिवर्तनको एजेन्डा उठाउँदै आइरहेका छन्। यसैबीच उनीहरूलाई अनुशासनको प्रश्न समेत उठेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भनी 60 वर्ष पार्टी चलाएका, 60 वर्षसम्म राजनीति गरेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले डेमोक्रेसी नबुझेको भन्दै नेपाली काङ्ग्रेसका नेताहरूले गम्भीर आरोप लगाएका छन्। 60 वर्षभन्दा बढी सक्रिय राजनीति गरेका देउबाले डेमोक्रेसी बुझेनन् भन्दै गुरुराज घिमिरेले अभिव्यक्ति दिएका हुन्। दर्शकबिन, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता गुरुराज घिमिरेले सभापति शेरबहादुर देउबाले व्यक्तिगत रूपमा पार्टी चलाएको आरोप लगाएका छन्। हिजो मङ्गलबार एक कार्यक्रममा कुराकानी गर्दै 13 महाधिवेशनबाट पार्टी गुटगत रूपमा चलाएको र 14 महाधिवेशनबाट सच्चिने प्रतिबद्धता व्यक्त गरे पनि त्यो पुरा नगरेको आरोप लगाएका छन्। 13 महाधिवेशनबाट सभापति भएपछि पार्टीलाई गुटगत रूपमै चलाउनु भएको छ, 14 महाधिवेशनमा फेरि सभापति निर्वाचित भएपछि म चाहिँ सबैको साझा सभापति हुन्छु, गुटबन्दी गर्दिनँ, सबैलाई न्याय गर्छु, उचित मूल्याङ्कन गर्छु भन्नुभयो। त्यसपछि चाहिँ पार्टीका साथीहरू आशावादी भए, त्यसपछि उहाँले आफ्नो कार्यकाल प्रारम्भ गर्नुभयो। उनले भने, आज 19-20 महिना भयो उहाँले पार्टीगत रूपमा चलाउनु भएको छ, व्यक्तिगत रूपमा चलाउनु भएको छ, पश्चाताप गर्नुभयो, पार्टीमा अन्याय गर्नुभयो, फरक महसुस गरेका पार्टीका साथीहरूलाई उहाँले किनारा पार्नुभयो, उनले बताएका छन्। दर्शकबिन, यसैबीच पार्टी नीतिविहीनको अवस्थामा चलेको उनको आरोप रहेको छ। नेपाली काङ्ग्रेसले कुन नीतिका आधारमा निर्वाचन अघि गठबन्धन गरियो भन्ने आफूले थाहा पाउन नसकेको बताएका छन्। मुलुकलाई अगाडि बढाउने सन्दर्भमा कुन नीतिका आधारमा नेपाली काङ्ग्रेसको यात्रा छ त्यो समेत स्पष्ट नरहेको उनको भनाइ रहेको छ।
दर्शक मिने सिबी चेता ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाउँमा बनाउँदा सरकारी दस्तावेजक तथा कागज कृत्यको आरोपमा पक्राउ परेका आरोपीहरूले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट निवेदन माथि सर्वोच्च अदालतमा सुनवाई जारी रहेको छ। सर्वोच्च अदालतले बुधबार सुनवाई सकेर रिटको फैसला सुनाउने तयारी गरेको छ। ललिता निवास जग्गा प्रकरणमा सरकारी पक्षले दावी गर्दै अनुसन्धानका लागि पक्राउ गरेको हो, गैर कानुनी भन्न मिल्दैन भन्ने बताएको छ। सर्वोच्चका न्यायाधीश द्वय प्रकाश कुमार ढुङ्गना र नकुल सुवेदीको इजलासमा सोमबारदेखि जारी बहस अन्तर्गत बुधबार सरकारी वकिलको कार्यालय तर्क प्रस्तुत गरेका हुन्। बुधबार महान्यायाधिवक्ताको कार्यालयका तर्फबाट सहमहान्यायाधिवक्ताको कार्यालयका तर्फबाट सहन्यायाधिवक्ता लेखराज पराजुलीले बहस सुरु गरेका हुन्। सहन्यायाधिवक्ता पराजुलीले सरकारी दस्तावेज तथा दस्तावेजहरू कृत्य गरी ललिता निवासको सरकारी जग्गा व्यक्तिको बनाउने कार्य भएको र यसमा एक दुईजना मात्र नभई समूह नै लागेको बताएका छन्। उनले शक्तिशाली व्यक्तिहरूको संलग्न रहेको सङ्केत अनुसार अनुसन्धानबाट देखिएको समेत दावी गरेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको प्रारम्भिक अनुसन्धान विगतमा पनि भएको र फेरि थप अनुसन्धान गरी मुद्दा दायर प्रयोजनका लागि थप प्रमाणहरू नष्ट हुने सम्भावना देखिएपछि केही व्यक्ति विरुद्ध पक्राउपछि जारी भएको र केहीहरूलाई पक्राउ गरिएको प्राजुलेले दावी गरेका छन्। दर्शकबिन पत्नी सीता दाहालको निधनपछि शोकमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आजदेखि औपचारिक कार्यक्रमहरूमा सहभागी हुने भएका छन्। दाहाल आज बिहान अखिल क्रान्तिकारीको संयोजनमा किर्तिपुरमा आयोजना गरिएको वृहत वृक्षरोपण कार्यक्रममा सहभागी हुनेछन्। त्यसपछि बुढी गण्डकी जलविद्युत आयोजनाको फिल्ड कार्यालय उद्घाटन गर्ने उनी आजै गोर्खा जाने कार्यक्रम रहेको छ। प्रधानमन्त्री दाहाल बिहान 11 बजे गोर्खा जाने सचिवालयले जानकारी दिएको छ। बुढी गण्डकी आयोजनाको वातावरण मुआब्जा वितरण पुनर्वास तथा पुनर्स्थापना इकाइ रहेको गोर्खाको सिउरेनी टारमा आयोजनाको फिल्ड कार्यालय प्रधानमन्त्रीले उद्घाटन गर्ने आयोजनाका प्रमुख कार्यकारी अधिकृत जगत सुरेशले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच मन्त्री परिषदको बैठक बालुवाटारमा सुरु भएको छ। यता मन्त्री परिषदको बैठक बालुवाटारमा सुरु भएको हो। बुधबार बिहान 8:30 बजेदेखि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बैठक सुरु भएको हो। बैठकले समसामयिक र दैनिक प्रशासनिक सम्बन्धी केही निर्णयहरू गर्ने मन्त्रीहरूले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, अन्तत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आजदेखि औपचारिक कार्यक्रममा सामेल हुने भएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली कम्बोडिया प्रस्थान गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कम्बोडिया प्रस्थान गरेका हुन्। कम्बोडियामा हुन गइरहेको निर्वाचन पर्यवेक्षणका लागि केपी शर्मा ओली मङ्गलबार राति त्यसतर्फ प्रस्थान गरेका हुन्। ओलीको भ्रमण दलमा पत्नी राधिका स्वाक्य र उपमहासचिव विष्णु रिमाल लगायत रहेका छन्। कम्बोडिया प्रस्थान गर्नुअघि केपी शर्मा ओलीले पार्टीको कार्यवाहक अध्यक्षको जिम्मेवारी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र उपाध्यक्ष सुभाष चन्द्र नेमाङलाई दिएको उनको सचिवालयले जानकारी दिएको छ। दर्शकबिन यता दलहरूको उदासीनताले सांसदीय समितिको नेतृत्व चयन हुन नसकेको सभामुख देवराज घिमिरेले टिप्पणी गरेका छन्। सभामुख देवराज घिमिरेले दलहरूको उदासीनता र सदनमा बजेटमाथिको छलफलमा व्यस्तता हुँदा सांसदीय समितिहरूको नियमित बैठक बस्न नसकेको र सभापति पनि चयन हुन नसकेको उनले बताएका छन्। मङ्गलबार आफ्नै कार्यकक्षमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सांसदीय समितिको नेतृत्व चयन हुन नसक्दा ज्येष्ठ सदस्यबाटै काम चलाइएको बताएका छन्। सबै सदस्यहरू फुल हाउसमा व्यस्त थियौँ, फुल हाउसमै फुर्सद थिएन, यसबीचमा भएका अवरोध खोल्नेमा केन्द्रित भयौँ, त्यसकारण समिति बैठक नियमित सञ्चालन गर्न सकिएन, फुर्सद नहुँदा नेतृत्व चयन हुन सकेन। उनले भने अत्यावश्यक काम ज्येष्ठ सदस्यका आधारमा गरिएको भन्दै घिमिरेले 10 साउनमा बस्ने प्रतिनिधि सभाको आगामी बैठकपछि सभापति चयन प्रक्रिया अगाडि बढ्ने समेत विश्वास दिलाएका छन्। दर्शकबिन यता काङ्ग्रेस केन्द्रीय समिति बैठकमा आजदेखि केन्द्रीय सदस्यहरूले धारणा राख्ने भएका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक आज पनि बस्दैछ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बिहान 11 बजेदेखि सुरु हुने बैठकमा केन्द्रीय सदस्यहरूले धारणा राख्ने बताइएको छ। मङ्गलबार महामन्त्री विश्वप्रकाश शर्माले बैठकमा 10 एजेन्डा प्रस्तुत गरेका थिए। उक्त एजेन्डामाथि आजदेखि केन्द्रीय सदस्यहरूले आफ्नो धारणा तथा सुझाव प्रस्तुत गर्ने बताइएको छ। काङ्ग्रेसमा 168 जना केन्द्रीय सदस्य हुनुपर्नेमा हाल 158 जना मात्र रहेका छन्। महामन्त्री शर्माले प्रस्तुत गरेको एजेन्डामाथि धारणा राख्न प्रत्येक केन्द्रीय सदस्यले कम्तीमा 5 मिनटको समय दिएको छ। काङ्ग्रेसले यसपालिको केन्द्रीय समिति बैठक लाइभ गरेको छ। आजको बैठक पनि लाइभ हुने जानकारी प्राप्त भएको छ।
दर्शक बिन यसैबीच यता काङ्ग्रेसको बैठकपछि अजय बाबुसँग आरजू देउबारे आक्रोश पोखेकी छिन्। मलाई सबै थाहा छ, देखाइदिन्छु भन्दै उनले आक्रोश पोखेकी हुन्।